everyone, welcome to Everest Academy. आज हामी क्लास 10 को अफिस प्र्याक्टिस एन्ड अकाउन्टेन्सी भन्ने सब्जेक्टबाट चाहिँ यो के रे फाइनल अकाउन्टमा सोधिएको एउटा क्वेशन सल्भ गर्न गइरहेका छौं. सो क्वेशन चाहिँ 2079 ए क्वेशन नम्बर 13 मा सोधिएको हो र क्वेशनमा चाहिँ के भनेको छ, प्रिपेयर अ ब्यालेन्स शीट अफ B&B कम्पनी एज अन 31st असार 2079. हामीलाई चाहिँ ब्यालेन्स शीट बनाऊ भनेको छ B&B कम्पनीको लागि. अनि हामीलाई चाहिँ पर्टिकुलर्स अमाउन्ट भनेर चाहिँ डिफ्रेन्ट आइटम्सहरु दिएको छ. अनि हामीले अब के बनाउनु पर्यो त, ब्यालेन्स शीट. अब ब्यालेन्स शीट भनेको के हो, एसेट बराबर क्यापिटल एन्ड लायबिलिटी भन्ने देखाउनु पर्छ नि त. हो, त्यही हो ब्यालेन्स शीट भनेको. र अब यसको फर्मेट बनाउँदाखेरि चाहिँ सुरुमा के लेख्नु पर्यो, ब्यालेन्स शीट अफ कुन कम्पनीको लागि, B&B कम्पनी एज अन कहिलेको 31st असार 2079. यति चाहिँ लेखिदिनु पर्यो. यो चाहिँ हामीले क्वेशनमै दिएको हुन्छ अनि त्यही लेख्ने. ओके. अनि त्यसपछि अब यसको फर्मेट के हुन्छ त, क्यापिटल एन्ड लायबिलिटीज अमाउन्ट एसेट अमाउन्ट. र हामीले के गर्नुपर्ने हुन्छ, यो जो क्यापिटल एन्ड लायबिलिटीजको यो टोटल छ त्यसलाई चाहिँ एसेटको टोटल बराबर देखाउनु पर्छ. ओके. सो अब हामी लेख्छौँ. ओके. सो क्यापिटल चाहिँ केमा पर्छ त, यो क्यापिटल एन्ड लायबिलिटीज भित्र पर्छ. यो त सिम्पल कुरा हो हैन. यसलाई के लेख्नु पर्यो, क्यापिटल भनेर लेख्नु पर्यो. अनि कति, 4,50,000. अनि अर्को चाहिँ के छ, ल्यान्ड. अब ल्यान्ड भनेको के हो त, ल्यान्ड भनेको एसेट हो नि. सो त्यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो त, एसेटमा राख्नु पर्यो. ल्यान्ड भनेर कति दिएको छ, 6 लाख दिएको छ हैन. अनि यसलाई चाहिँ एसेटमा राखिदिनु पर्यो. अनि अर्को चाहिँ के छ, मसिन. अब मसिन भनेको पनि के हो त, एसेट हो नि. सो यसलाई हामीले एसेट साइडमा राखिदिने. मसिन भयो कति, 1,80,000. अनि अर्को चाहिँ के छ, रिजर्भ फन्ड. अब यो भनेको हाम्रो लायबिलिटीमा पर्छ के. सो यसलाई चाहिँ हामी क्यापिटल एन्ड लायबिलिटीज भित्र राखिदिन्छौँ, रिजर्भ फन्ड. यो कम्पनीले जो प्रफिट हुन्छ नि त्योबाट रिजर्भ गरेर राखेको फन्ड हो. ओके, फ्युचरको लागि भनेर. रिजर्भ फन्ड भनेको कति भयो, 1,80,000. अनि अर्को के छ, प्रिपेड एक्सपेन्स. अब प्रिपेड एक्सपेन्स भनेको हाम्रो करेन्ट एसेट भित्र पर्छ. सो हामीले चाहिँ प्रिपेड एक्सपेन्सलाई एसेट भित्र राख्नु पर्यो. बुझ्नुभयो, प्रिपेड एक्सपेन्स. कति छ, 2,25,000. यो कस्तो टाइपको एक्सपेन्स हो भन्दाखेरि अहिले एक्सपेन्स त भएको छैन तर पहिला नै तिर्दिने के त्यो एक्सपेन्सको लागि. जस्तो रेन्ट हुन्छ नि, रेन्ट चाहिँ जस्तो 3 महिना पछिको पनि आजै तिर्देम के हामीले. सो त्यसलाई हामीले के भन्नु पर्यो त, त्यसलाई हामीले प्रिपेड एक्सपेन्स भन्नु पर्यो. यो चाहिँ खर्च भएको छैन अनि अगाडि नै हामीले चाहिँ एक्सपेन्सको रूपमा तिर्देका हुन्छ, एसेट मानिन्छ क्या यसलाई. ओके. सो यो प्रिपेड एक्सपेन्स भयो. अनि अर्को चाहिँ के छ, डेटर्स. अब डेटर्स भनेको के हो त, हाम्रो चाहिँ कसैले क्रेडिटमा सामान लगेको थियो हैन, उधारमा, अनि फेरि उसले तिर्न बाँकी छ, हामीले पाउनु पर्ने पैसा के. सो त्यो चाहिँ के भयो त, डेटर्स भनेर एसेट साइडमा पर्छ नि. सो त्यही भएर यसलाई एसेटमा राखिदिनु पर्यो, डेटर्स. ओके, 1,35,000. अनि अर्को चाहिँ के छ, एडभान्स इन्कम. अब एडभान्स इन्कम भनेको के हो भन्दाखेरि हामीले चाहिँ त्यसको लागि काम त अहिले गरेका छैनौँ कम्प्लिट, तर पहिले नै इन्कम पाइसक्यौँ के. अब के गर्नु पर्यो त, यो भनेको त हाम्रो लायबिलिटी भयो नि, उसको लागि हामीले काम त गरिदिनु पर्यो. सो त्यसलाई के भन्ने त, एडभान्स इन्कम. यो लायबिलिटी हो हाम्रो. सो यो चाहिँ केमा आउँछ, क्यापिटल एन्ड लायबिलिटी भित्र, एडभान्स इन्कम. इन्कम पहिले नै पाउनु पर्ने भन्दा 30 गते तपाईँले यदि इन्कम पाउन लाग्नु भएको थियो भनेपछि 15 गते नै पाइदिनु भयो कि. त्यसलाई एडभान्स इन्कम भन्ने. त्यसको लागि काम पनि गर्नुपर्छ फेरि 30 गतेसम्म. यो कति छ, 2,70,000. अनि अर्को चाहिँ नेट प्रफिट छ. नेट प्रफिट चाहिँ हाम्रो क्यापिटल एन्ड लायबिलिटीज भित्र पर्छ. सो यसलाई चाहिँ यता राख्दिम, नेट प्रफिट भनेर. यो कति छ, 2,40,000. ओके. सो हाम्रो डेबिट साइड र क्रेडिट साइडको अमाउन्टहरू यति नै हो हैन. अब के गर्नु पर्यो त, हामीले डेबिट र क्रेडिटको अमाउन्टको टोटल निकाल्नु पर्यो. सो टोटल कति आउँछ हेरौँ है त. यो कति भयो त, क्यापिटल सरी डेबिट एन्ड क्रेडिट हैन र क्यापिटल एन्ड लायबिलिटीज र एसेट साइडको अमाउन्टको टोटल. ओके. सो यो क्यापिटल एन्ड लायबिलिटीजको टोटल चाहिँ कति आएको रहेछ, 11,40,000.
11,40,000 आयो। अनि फेरि एसेट साइडको पनि कति आयो त 11,40,000। सो हाम्रो के भयो त हाम्रो क्यापिटल एन्ड लाइबिलिटिज र एसेट बराबर आयो नि हो। हामीले निकाल्नु पर्ने नि यही हो, ब्यालेन्स भयो दुईटै। सो ब्यालेन्स सिटमा हामीले एसेट अनि फेरि क्यापिटल एन्ड लाइबिलिटिजलाई ब्यालेन्स गराउने के दुईटैको अमाउन्ट सेम निकाल्ने। सो यसरी हामी ब्यालेन्स सिट पनि बनाउँछौँ। यसमा पनि केही फर्दर कन्फ्युजन छ भनेपछि मलाई भन्न सक्नुहुन्छ। अहिलेको लागि थ्याङ्क यू।